एकदम फोन गरेछ एउटा कामै भनेको छ के थामसर रेशमले गाउँ गाउँ गरेर उतनाले योजना हिँड्ने के धले गाउँ बोलेको सुरत थामसर रेशम बाबुको सम्पत्ति हो थामसर रेशमको माइतले लिएको दाइजोहरू थियो यी यस्ता कुरा हो थामसरा रेशम नवराज भूपेन्द्र नडेवी यी सबैमा पटक पटक पर्याप्तै देखेको हाम्रो तत्कालै फिटाउने सम्भव छ जस्तो मलाई लाग्दैन र आज पनि विगतका कुराहरू स्थानीय कुराहरू हामी सबमा थाहा थिएन सक्छ हुनसक्ने होइन किनकि यही एमालेमा वास्तवमा हाम्रो पनि धेरै रकम छ सबै आर्थिक नैतिक बौद्धिक हामी के सकिन्छ के गरी गरेर सकिन्छ धेरै गाउँ र माया पनि लाग्छ तर तत्कालीन अवस्थामा केपी ओली समूह र केपी ओली गुटले गरेको क्रियाकलापमा यो गलत हो भने जिल्ला कमिटीले निर्णय गरेर विज्ञप्ति विज्ञप्ति निकाल्नु अध्यक्ष सरकारले यदि वचनबद्ध गर्नुहुन्छ भने ल हामीसँग आज पनि छलफल सब गर्नुहुन्छ किनभने यी एमाले केपी ओली र केपी ओली गुटका हिजोमा कोही माओवादी बनाइ बनेर हिँडेका कोही काँस बनाइ हिँडेका रापरवाको प्रचार हिँडेका होइन यो सत्य हो साथी र अहिले देशभरि अवस्था भन्यो भने तपाईँ हामी जस्तै इमान्दारी निस्वार्थी समग्र पछि लागेका माधव नेवालको खोलबाट बाहिरिएका तर हिजोको धैचुरेहरू हिजोको गुलामीहरूको हातमा नेकपा एमाले कसरी अवस्था छ भनेर फेरि पनि त हिजो शर्मा लेखिँदै यस्ता बालकृष्ण तामाङले लेखाएपछि म असाध्यै प्रभावित छु भने त्यस्तो हुँदामा होइन हामी यत्रो समय बाहिरै बस्यो खोल नै लगायो प्रतिपक्ष नै भयो देवना प्रतिपक्ष नै भयो भने मेरो यहाँलाई विनम्र अनुरोध छ यहाँ हामी यसरी आउनुभयो कि जिल्ला कमिटीले यो गाउँ बचत दिनुहोस् हामी तिनीहरू गर्छौँ हामी कस्तो कहाँ छौँ भने विश्व पार्टी हाम्रो पार्टी जित्नुपर्छ तर अहिलेसम्म आउँछ भनेको पार्टी हारेको दुई चारजना टोले गुन्डाहरूले यो भ्रष्टाचारहरूले अनियमितहरूले सिङ्गै देश कब्जा गरेको अवस्था त्यही मेरो आशा मेरो हामीले सुरुमा आशा के गर्छ भने अध्यक्ष गर्ने पनि अब हामीले पनि खोल्नुहुन्छ हामीले साथ दिनुहुन्छ हामी एउटैसम्म हुन्छ भने म असाध्य आभारी थिएँ अध्यक्ष गर्नु पनि त अध्यक्ष गर्न सक्दैन हामी बालकृष्ण सचिव गर्न झन् ठिक छ अब हरिकृष्णजीले आफ्नो छुट्टै निर्णय गरेको गरेर भएको व्यक्ति बाध्य र बिग्रियो उता त्यो कुकुरहरू हो नि तर अब मेरो त लामो कुरा पनि छैन मैले पटक पटक गर्दाखेरि भन्छु स्वभाव भन्ने कुरा पनि सानो इस्युमा पर्नु पर्यो मान्छेको सानो इस्युमा मेरो स्वभावसँग दाइहरू राम्रै बानी हुन्छ त्यति सरसरले देखाउनु भयो त कता कति पार्टी नटुक्रियोस् भन्ने कुराको सदा सहायतासँगै व्यक्तिगत हिसाबले यो मान्छेको पनि स्वभाव यस्तो छ भविष्य कतै हिजोको विवादन जस्तै गरी नसकियोस् भन्ने आएको पनि चिन्ता मैले एकदम राम्रोसँग बुझेको छु हजारचोटि सोचिन्छु म या हामी या यस्तो सोचाइराख्ने साथीहरू यो विद्रोह भनेका छन् यो प्रियकर छैन यो राम्रो छैन यो सबै कुरा हजार पटक सोचिया छ हजार पटक आफूलाई पनि तौलिया छ गर्न सकिएला के गर्न नसकेला के आगामी दिन कस्तो हुनेछ सबै कुराको अन्दाज गरिएको छ खैर के रहेछ भने जुन मान्यतामा उभियो त्यो मान्यताबाट फेरिने भन्ने कुरा कि मान्छे फेरिनु पऱ्यो कि जुन परिस्थितिलाई हेरेर मान्यता बनायो कि त्यो परिस्थिति फेरिन पऱ्यो यो फेरिन भने मान्छे फेरिने कुराले त मान्छे मात्रै आफ्नो तर्क फेर्ने कुराले कुरा फेर्ने कुराले त सम्भव सहज लाग्दैन न त एमालेको बैठकले यो गल्ती थियो भनेर भन्न सक्छौँ न हामी ब्याग्न सक्छौँ भन्ने ठाउँमा सन्दर्श लाग्छ यो सोह्र सत्र अठार वर्ष जति वर्ष मेरो अवधि लगाएँ यो पार्टीमा कहिले पनि एक दिन पनि यो पार्टीलाई हानि हुने गरी यो पार्टीलाई अथवा भनौँ भेटेर अर्को पार्टीमा क्षति हुने गरी कार्य होइन जति गरियो होला
ramre gari ora, yo ramre gari ko karen yo adura lo aile somon bani, pangge bayar no tamis bani burasa, te bua, bujie gai sa, tore kio na, abule te mane ta bukit, te mane ta man bicho te no somon lo bani burama, aman prospe iso, mata kekio di sa le bari di sa bani bari bani gai su, hari inda le pata pata posa manda bani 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 gai su, dula gaya te, yere man si ota mami mere, te ure utar kio bani, ye pula yun su. Sate, apne lai ko sate, mani sa lai. Sate, pani ako apne lai ko sate, wala ko na yung ako yung nola. Mani na yung, ato pani ang te, kura ma, gula yung sama, yung ako di sama ma, tara, mito, no mito, lang, pati ko na sakyo. Ato ko, deko sa lang na dito, अब त्यो विज्ञप्ति कुरा आफ्नै ठाउँमा होला तर तपाईँले के कुरा बुझ्नुहोस् भने हामी जति पनि विभाग छ हामीले होइन पार्टी कमिटीले चाहिँ पनि गर्ने कुरा देखि अनि यही कुरा तपाईँले एउटा मान्नुहोस् न ठिकै छ अहिले पार्टीको अध्यक्ष केपी रमणको जुन उहाँको शैली पद्धति प्रवृत्ति जे भने पनि यो विरुद्ध विद्रोह भनेर चाहिँ तपाईँहरूले भन्नुभएको छ यो कस्तो देखियो भने आखिर ओली कमरेडले हिजो जे लिनुभयो कालान्तरमा त उहाँ पनि त सचिव अनि त्यो त तपाईँ आफूलाई थाहा छ हिजो दस बजेमा आउनुभन्दा अगाडिका जुन अहिले दुईवटा मुख्यमन्त्री परिवर्तन गर्ने कुराहरू अथवा चाहिँ जेठ पाँचमा फर्किने केन्द्रीयमै फर्किने कुराहरू होइन उहाँ जुन सहज ढङ्गले नमान्नु भएको त हो नि अब हिजो रामेश्वर थापाको घरमा होइन यही कुरो उठ्या त हो नि अनि त्यसमा सहमत नहुँदाखेरि तपाईँको उहाँहरू तटस्थ बसेको एउटा परिस्थिति हो होइन त्यसले गर्दाखेरि नै सायद त्यो विश्वास मध्ये स्त्री हुन्थ्यो भने अब यो स्त्री पनि आउने छैन त्यसले तर अहिले पछिल्लो पटक त के हो भने उहाँले पनि मैले हिजो लिएका केही निर्णयहरू अलिकति उपयुक्त थिएन कि भन्ने त होला नि अहिले उहाँले गर्छन् गरेको कुराहरू त त्यही भएर आखिर त मान्छे सचेत रहेछ नि त होइन त्यसले गर्दाखेरि अब एक कालखण्डमा जे लिए पनि पछि फेरि सचिने एउटा स्थिति आउँदो रहेछ त्यही हुनाले पनि केपी गौडले पनि हिजोको पछि सचिनु भएको छ हिजो जे हो त्यही कुरा सचिनु भएको छ र एउटा हामीले बुझ्नुपर्ने के हो भने केपी कमरेड एउटैको कारणले कि हामी चाहिँ पार्टी नै छोड्नुपर्ने हो त अब यदि चाहिँ उहाँकै चाहिँ त्यो बुझ्दैन भने पनि केपी कमरेडलाई विधिवत रूपमा फाल्ने त अहिले एकदमै चाहिँ बेला आएको छ त होइन राष्ट्रिय महाधिवेशनको कुरा आएको छ होइन राष्ट्रिय महाधिवेशन अब मङ्सिर नै तोकिसकेको छ भने अब हिजो पनि एकदमै टफ कम्पिटिसनमै चाहिँ उहाँले जित्नुभएको होइन उहाँलाई यो प्रवृत्ति गर्नु पर्दैन भने ठिकै छ मुखले नभने पनि त भोलि जाने प्रतिनिधिहरूले त गोप्य मतदान त पके पनि कलेक्सन गर्न सक्ने स्थिति होला त्यही हुनाले यदि त्यस्तो हो भने हामीले वैधानिक हिसाबले एकदमै सजाउने चाहिँ ठाउँ चाहिँ आएको हुनाले होइन एक त उहाँले चाहिँ सचिनु भएको छ दोस्रो कुरा आएको हुनाले त्यही बारेमा हामीले एउटा व्यक्तिको सवाल चाहिँ नगरौँ त होइन एउटा व्यक्तिको कारणले पार्टी यहाँसम्म आएको नि होइन होइन एउटा व्यक्तिको कारणले नै हामीले पलायन हुँदाखेरि आन्दोलन कहाँ पुग्छ त त्यही भएर मैले के गर्न चाहन्छु भने हिजोको परिस्थिति फेरिएको छ होइन अब तखेरि उहाँकै पछिका साथीहरूले पनि त माधव नेपालकै लाइनलाई लिएर चाहिँ बेस गरी उहाँले त्यहाँ त होइन एउटा चाहिँ के अरे प्रतिवाद गर्नुभयो त्यहाँ चाहिँ आन्दोलन गर्नुभयो त्यहाँ चाहिँ सङ्घर्ष गर्नुपर्दाखेरि फेरि माधव गाउँले चाहिँ अब चाहिँ मेरो गठबन्धन अर्को भनेर चाहिँ फेर्दाखेरि त भोगा वास्तवमा चाहिँ ती मलाई लाग्छ अब भिडाउ लगाएर कोही होइन कि माधव गाउँले ती साथीहरूले दिनुभएको छ कि त्यसले गर्दा साँच्चै भने अहिले त अप्ठ्यारो उहाँहरू हुनुहुन्छ नि किनभने हिजो जुन लेगेसी बोक्नु भएको छ त्यो टिम अब लगभग होइन ठुलै टिमको त जाने स्थिति भएको छ यता त उहाँहरूको जुन खालको कुरा आएको थियो त्यो वास्तवमा चाहिँ नहुने स्थिति भएको छ के हातको कुरा त हुन्न होइन जानुपर्ने हामी नै हौँ त्यही भएर अब मैले बाबा भनिरहेको छु होइन जे हामीले गर्छौँ पार्टीभित्रका गलत यदि प्रवृत्तिहरू छन् भने गलत निर्णयहरू छन् भने हामीले त होइन अन्त सङ्घर्ष कुराहरू छ सैद्धान्तिक हिसाबले दिइरहेको सङ्घर्ष भनेको छौँ हामी होइन त्यही रूपमा जाने होइन भने अब हामी जनवादी केन्द्रका कुराहरू छ बहुमतले चाहिँ गलतै गरेको छ भने त्यसलाई स्वीकार्ने सुरक्षित राख्ने भोलि कुनै पनि दिनु चाहिँ त्यो फेरि बहुमत पुग्न सक्छ त्यति बेला उसले चाहिँ होइन अब कार्यान्वयन गर्ने कुरा आउँछ है एकदमै यो चाहिँ नगर्ने भन्नु भन्दाखेरि हामीले आत्मसमर्पण गर्थ्यो त्यो विद्रोह होइन आत्मसमर्पण हो किनभने अब व्यक्ति फल्लासँग सकिँदैन भनेर चाहिँ हामी पार्टी फल्ने भनेको त त्यो त आत्मसमर्पण हो नि त सकिँदैन भनेर जानेको वास्तवमा हामी चाहिँ एकजना विद्रोह भन्नुहुन्छ त्यही भित्र गएर नै त्यही उसको विरुद्ध गर्ने नि बल्ल विद्रोह हो कि त्यसैले अब मैले एकदमै आग्रह गर्न चाहन्छु अब अरू होइन धेरै अब विशेष गरी अब कृष्णसँग त पटक पटक बसेर पनि कुराकानी भएको छ अनि विशेष दुर्गा गाउँसँग अस्ति म काठमाडौँ जाने बेला अब साथीहरूसँग बस्ने बेला तपाईँ यता आउँदा रहेछ त्यही पनि सम्पर्क भएन तपाईँ कृष्णगढीका लामो साथीकै हो है अन्त कृष्णगढीका एक्लै छ एक्लै छोडौँ भन्ने खालको व्यवहार रूपमा देखेको पनि हो
Kalau ada, kalau